Hello everyone, in this tutorial we are going to learn about first normal form along with its example also. यहाँ हामीलाई थाहा छ कि फर्स्ट नर्मल फर्ममा हामीले गर्नुपर्ने टास्क भनेको नर्मलाइजेसनमा के हो रिमुभिङ रिपिटिङ ग्रुप्स भनेको कुनै पनि रोमा हामीसँग मल्टिपल भ्यालु हुन सक्छ भनेको सपोज अब कसैको हबीज भन्ने कोलम छ भने हबीज भन्ने एट्रिब्युटमा त उसको मल्टिपल भ्यालु हुन सक्छ सिंगिङ डान्सिङ यस्तो गरेर यसरी एउटै टपलमा हामीले मल्टिपल भ्यालु राख्न भएन यो सिंगिङलाई एउटा डिफरेन्ट टपलमा रोमा यसलाई अर्को रोमा हामीले त्यसरी के गर्नुपर्ने हुन्छ एभ्री टपलमा एटोमिक भ्यालु राख्नुपर्ने हुन्छ सिंगल भ्यालु राख्नुपर्ने हुन्छ त्यस्तै फोन नम्बर पनि कसैको मल्टिपल फोन नम्बर हुन सक्छ सो अ रिलेसन इज इन फर्स्ट नर्मल फर्म भनेर भन्छौँ if and only if all of its attributes are atomic भनेको त्यो भित्र भएको सबै एट्रिब्युटमा एभ्री टपलमा एभ्री जुन सेलहरुमा छ भ्यालु के हुनु पर्यो एटोमिक हुनु पर्यो So let's begin with its introduction. A relation is in first normal form if it doesn't contain any composite or multi-valued attribute. Each attribute is defined on a single domain and stores a single value for any tuple in the relation. Each attribute ko jun value huncha that must be atomic. So a relation R is in 1NF भनेको first normal form if it holds the following two properties. दुईटा properties hold गर्नु पर्यो. R has no multi-valued attribute भनेको एउटै टपलमा हामीसँग मल्टिपल भ्यालु b1 b2 b3 एउटै एट्रिब्युट भित्र एउटै टपलमा हामीसँग मल्टिपल भ्यालु हुन भएन So R has no multi-valued attributes and R has no composite attributes also. That means it must have simple attributes. So there are no composite attributes. हामीले बुझिसक्यौ composite attribute भनेको those attributes that can be divided into smaller parts. त्यस्तो खालको एट्रिब्युट पनि हुन भएन हामीलाई कम्पोजिट एट्रिब्युट भनेको त थाहा नै छ स्टुडेन्टको नेम हो भने पनि नेमलाई फर्स्ट नेम मिडल नेम लास्ट नेम त्यसरी हामी डिवाइड गर्न सकिन्छ त्यस्तो खालकोलाई हामी कम्पोजिट एट्रिब्युट भनेर भन्छौं डिफरेन्ट टाइप्स अफ एट्रिब्युट हामीले अलरेडी एक्सप्लोर गरिसकेको छौं इन्टिटी एट्रिब्युट के हो हामीले कीहरु के हो डेटाबेसमा डिफरेन्ट टाइप्स अफ कीहरु डिफरेन्ट एट्रिब्युट्सहरु कस्तो कस्तो हुन्छ अलोङ विथ एक्जाम्पल अलरेडी एक्सप्लोर गरिसकेको छौं if you haven't gone through those tutorial 8 then you must have to learn those concept first then बल्ल हामीले नर्मलाइजेसनमा त्यो सानो सानो टर्महरु आउँदाखेरि हामीले बुझ्न सकिन्छ भनेको हामीले फर्स्ट नर्मल फर्ममा के भन्यौ there must not be multi-valued attributes and there must not be composite attribute भन्यौ so composite attribute भनेको those attributes that can be divided into smaller parts then multi-valued attribute भनेको के हो कुनै पनि कोलममा सिंगल रोमा मल्टिपल भ्यालु हुने लाइक अब स्टुडेन्टले कुनै सब्जेक्ट पढ्छ स्टुडेन्टको कोर्स हुन सक्यो कोर्सलाई हामीले त्यहाँ भित्र नै सपोज 1 उसको रोल नम्बर हो नेम हुन सक्छ राम उसको कोर्समा ओएस डीएस नेटवर्किङ एउटै कोलममा एउटै रोमा हामीले के गर्दियौ मेन्सन गरिदियौ भने यो के हो मल्टिभ्यालुड एट्रिब्युट हो सो यस्तो खालको सिनेरियो पनि हुन भएन सो इच एट्रिब्युट मीन्स कोलम कन्टेन्ट्स ओन्ली एटोमिक भनेको इन्डिभिजुअल भ्यालुज अब हामी यसलाई एक्जाम्पलको थ्रुबाट हेर्ने हो भने सपोज हामीसँग यहाँ एउटा सिम्पल एक्जाम्पल छ स्टुडेन्ट आइडी स्टुडेन्ट नेम एन्ड स्टुडेन्टको मोबाइल नम्बर यहाँ के छ एउटै कोलमको भनेको सिंगल एट्रिब्युटको सेम रोमा के छ मल्टिपल भ्यालुहरु छ which violates the rule of first normal form हामीसँग यस्तो मल्टिपल भ्यालु हुन भएन डुप्लिकेट भ्यालुजहरु हुनु भएन मल्टी भ्यालुहरु हुनु भएन सो अब हामीले फर्स्ट नर्मल फर्ममा लैजाँदाखेरि के गर्छौं त हामीले अब के गर्नुपर्छ भने एउटा टपलमा 1 क्रिस र यो मात्रै मेन्सन गर्छौं एनदर टपलमा फेरि 1 क्रिस एन्ड उसको एनदर मोबाइल नम्बर राख्छौं अहिले यो मोबाइल नम्बरहरु मैले डमी नम्बरहरुको वेमा राखेको छु
सो यसले मोबाइल नम्बरको रुल्स फुलफिल नगरेको हुनसक्छ, किनकि नम्बरहरू काउन्ट गर्ने हो भने पनि देयर आर लेस नम्बर देन रिक्वायर्ड वान। सो अब हाम्रो यो कुन फर्म हो? यो युएनएफ हो, अननर्मलाइज्ड फर्म हो। यो नर्मलाइज्ड फर्म होइन, यो के हो? इट इज नर्मलाइज्ड फर्म, बट विच नर्मल फर्म? 1NF, जहाँ हाम्रो इच एट्रिब्युटको लागि कुनै पनि टपलमा गएर हेर्ने हो भने त्यहाँ के छैन? मल्टिपल भ्यालुहरू पनि छैन, अनि कम्पोजिट टाइपको कम्प्लेक्स भ्यालुहरू पनि छैन, एकदमै सिम्पल सिम्पल भ्यालुहरू छ। सो यो के भयो? फर्स्ट नर्मल फर्म। सो एकदम इजी वेमा हामीले बुझ्नु पर्यो कि कुनै पनि रोमा, कुनै पनि कोलमभित्र, कुनै पनि सेलमा यसरी मल्टिपल भ्यालु छ भने हामीले त्यसलाई के गर्नु पर्यो? हामीले छुट्याउनु पर्यो। तर छुट्याउँदाखेरि डाइरेक्ट यसै 1 क्रिस भन्ने यो खाली लेखेर हामीले कोलम मात्रै यहाँ दुईटा कोलम डिभाइड गरेर भने हुँदैन, भनेको यस्तो गरेर चाहिँ हुँदैन। यो सेम रो भयो एउटा, अनि यो कोलमलाई मात्रै हामीले डिभाइड गरेर स्प्लिट गरेर यहाँ एउटा भ्यालु लेख्यौँ, यहाँ एउटा भ्यालु लेख्यौँ, त्यो भने गर्न मिल्दैन। सो यो कुन फर्ममा भयो? 1 नर्मल फर्ममा भयो। अब यहाँ हेरौँ, यो फर्स्टमा अननर्मलाइज्ड फर्ममा के थियो? मोबाइल कोलम कन्टेन्स मल्टिपल भ्यालुज विच भायोलेट्स द एटोमिसिटी that must be fulfilled by first normal form that must be addressed by first normal form, किनकि हाम्रो फर्स्ट नर्मल फर्ममा एटोमिक भ्यालुज हुनुपर्छ भनेर भनेको छौँ। अब हामीले 1 नर्मल फर्ममा लैजाँदाखेरि के भयो त? अब 1NFमा आउँदाखेरि इच सेल कन्टेन्स सिङ्गल एटोमिक भ्यालु, जुन कुनै सेलमा पनि सिङ्गल एटोमिक भ्यालु मात्रै छ। एन्ड नो मल्टी भ्यालुड एट्रिब्युट्स, कुनै पनि सेलमा मल्टिपल भ्यालु छैन, कुनै पनि सेलमा कम्पोजिट एट्रिब्युट छैन। इट इज अल अबाउट फर्स्ट नर्मल फर्म। हामीले फर्स्ट नर्मल फर्ममा बुझ्नुपर्ने यति नै हो, विच इज एकदम सिम्पल छ फर्स्ट नर्मल फर्म, किनकि इच फिल्डमा एटोमिक भ्यालु भयो भने 1NF इज अचिभ्ड। तर 1NF अचिभ हुँदैमा हामीले डेटाबेसमा जुन हुन्छ नि नर्मलाइजेसनले दुईटा काम गर्छ भनेको थियौँ। एउटा इन्टिग्रिटी इन्स्योर गर्छ, अर्को रिडन्डेन्सी रिमुभ गर्छ, रिडन्डेन्सी मिनिमाइज गर्छ। वाइल मिनिमाइजिङ रिडन्डेन्सी, यसले के गर्छ? डिफ्रेन्ट टाइप्स अफ डेटा मोडिफिकेसन एनोमेलिजहरूलाई पनि रिड्युस गर्छ भनेको थियो। बट इन केस अफ फर्स्ट नर्मल फर्म हामीले यो भनेको एउटा बेस फर अदर नर्मल फर्म हो के। अरू नर्मल फर्ममा काम गर्नको लागि हामीले फर्स्ट नर्मल फर्ममा यसरी मल्टिभ्यालुड एट्रिब्युट, कम्पोजिट एट्रिब्युटहरूलाई हामीले एटोमिक बनाउने मात्रै हो, सिम्पल बनाउने मात्रै हो। देन बल्ल हामीले फर्दर नर्मल फर्महरूमा यसमा काम गर्ने हो, किनभने रिडन्डेन्सी त यहाँ छ नि त। अब हामीले 1 क्रिस भन्यौँ, यही कुरा यहाँ रिपिट भयो। 2 राम भन्यौँ, यसको त एउटा मात्रै फोन नम्बर थियो, कसैको 3टा छ भने 3 टाइम्स सेम थिङ रिपिट हुने भयो। यो 2टा थियो, उसको रिपिट भयो। सो फर्स्ट नर्मल फर्ममा हामीले इच फिल्डमा एटोमिक भ्यालु बनाउने त भयौँ, तर हामीले यो भन्न मिलेन कि फर्स्ट नर्मल फर्मले इन्टिग्रिटी इन्स्योर गर्छ अथवा एनोमेलिजहरूलाई रिमुभ गर्छ कुनै पनि भन्ने कुरा चाहिँ हामीले भन्न मिलेन। यसले त झन् डेटालाई रेप्लिकेट गराउँछ भनेको। एभ्री टाइम हामीले स्टुडेन्टको फोन नम्बर मल्टिपल हुने मान्छे आयो भने त उसको आइडी र नेम त हाम्रो रेप्लिकेट हुने भयो, मल्टिपल फोन नम्बर हुने आयो भने। सो दिस इज अल अबाउट फर्स्ट नर्मल फर्म। देन अब हामी कुन बुझ्छौँ? सेकेन्ड नर्मल फर्म।